तपाईँको प्लान छ जस्तै अरू जस्तो तपाईँको जुन इलेक्सन उठ्यो लोकसभा इलेक्सनमा त्यस्तै खाले विदाउट सेन्स बिजेपी होइन अहिले हाम्रो त्यस्तो केही छैन हामी अब मिस ममता ब्यानर्जीलाई सपोर्ट गर्छौँ है पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ मिस ममता ब्यानर्जीले भन्नुभएको छ है त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन पाहाड तराई अनि डुवर्सलाई लिएर होस् त्यो हामी चाहन्छौँ है जुन चाहिँ आज हेर्नुहोस् होम मिनिस्ट्रीले ट्राइपार्टाइट टक्स बोलायो हाम्रै विषयमा खालि हुन्छ ट्राइपार्टाइट टक्स तेलङ्गाना बनिँदाखेरि ट्राइपार्टाइट टक्स पनि भएन बाइपार्टाइट टक्स पनि भएन द्विपक्षीय वार्ता पनि भएन त्रिपक्षीय वार्ता पनि भएन तर तेलङ्गाना बन्यो झारखण्ड बन्यो उत्तराखण्ड बन्यो कुनै प्रकारको ट्राइपार्टाइट र बाइपार्टाइट टक्स चाहिएन तर हाम्रो विषयमा खालि हुन्छ र त्यसले गर्दाखेरि अब मिस ममता ब्यानर्जीले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन मै गर्छु भन्नुभएको छ हामीलाई धेरै आशा लागेको छ किनभने केन्द्रले बोलाएको टक्समा स्टेट प्रेजेन्ट हुँदैन र अब यहाँको एउटा सल्युसन खोज्नुको लागि यहाँनिर केन्द्र सरकार पनि त्यत्तिकै इन्भल्भ हुनुपर्छ बङ्गाल सरकार पनि त्यत्तिकै इन्भल्भ हुनुपर्छ र यहाँको पार्टीहरू पनि त्यत्तिकै इन्भल्भ हुनुपर्छ र हेर्नुहोस् स्टेटको कन्सर्न बिना चाहिँ टक्स चाहिँ अधुरो रहेर जान्छ र यो प्रकारको अनुभव जुन चाहिँ 7 अक्टोबरमा मिटिङ भयो त्यो पनि एउटा मिनिस्टर भेटेको जस्तो टक्स खालि भयो त्यो टक्सले कुनै फ्रुट ल्याएन र अहिले जुन प्रकारको हाम्रो हिलको पोलिटिकल पार्टिजहरू गएर जाँदैछ होइन त्यो एउटा वेस्टेज अफ टाइम हो मलाई लाग्छ है किनभने हामीले कयौँपल्ट भेटेको हो उनीहरूको आश्वासन हामीले कयौँपल्ट पाएको तर केही भएन र अहिले नै त्यही म चाहिँ के भन्छु भने हामी सचेत बसौँ जागरुक बसौँ बिजेपीको विस्तारवादी नीतिबाट हामी टाढो बसौँ तपाईले के सोच्नु भएको छ पिपिएस के हुनुपर्छ तपाईहरुको आफ्नो केही प्रपोजल दिनु भएको छ हैन हेर्नुस् हामीले केही सोचेको छैनौँ हामीले बिजेपी सरकारबाट आशा राखेको थियौँ गोर्खाल्यान्ड स्टेट नभए पनि युनियन टेरिटोरीसम्मको होस् भन्ने र अब बिजेपीले गोर्खाल्यान्ड त परै जाओस् युनियन टेरिटोरी परै जाओस् 7 तारिखको मिटिङ चेन्ज गरेर जिटिएमा रिभल्भ गरिदिएको हो टक्स जिटिएमै ल्याइदिएको हो नि त कुरा जी किशन रेड्डीसँग युनियन मिनिस्टर अफ स्टेट फर होमसँग जुन 7 तारिख मिटिङ थियो 6 तारिख अक्टोबरमा हामी गएर भेटेको 1 घण्टा मिटिङ भयो 29 तारिख जनवरी 2015 मा लास्ट रिभ्यू कमिटी मिटिङ भएको थियो जिटिएको त्यो रिभ्यू कमिटीको मिटिङमा स्वयं मै जान्थे गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि टोली भएर र त्यो फाइल निकालेर बसिराख्थ्यो थियो यहाँसम्म छ केन्द्रको एटिच्युड जिटिएको फाइल निकालेर बसिराख्थ्यो 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने हो भने यो बङ्गाल सरकारले 2014 मै क्याबिनेटमा पास गरेर रिकमेन्ड गरिसकेको कुरा हो बङ्गालको चिफ मिनिस्टरले त्यसताकको ट्राइबल मिनिस्टर जुएल ओराम र 2014 को त्यसताकको प्राइम मिनिस्टर मनमोहन सिंह ज्यूदेखिको लिएर त्यहाँदेखिको नरेन्द्र मोदी ज्यूदेखिको लिएर सबैलाई लेखेको र अहिलेसम्म पनि केही भएन मोदीज्यूले आएर त्यत्रो 2016 मा वीरपाडाबाट अध्यक्ष विमल गुरुङज्यू स्वयं उपस्थित हुनुहुन्थ्यो र म सिलगढीमा स्वयं नरेन्द्र मोदीज्यूसँग उपस्थित थिएँ एक-एकवटा जात गोष्ठीको नाम उच्चारण गरेर बोल्नु भयो तर केही पनि भएन नि त यतिको दिनसम्म बङ्गालले त रिकमेन्ड गरेर पठाएको हो नि त बल त केन्द्र सरकारको कोर्टमा थियो नि त केन्द्र सरकारबाट केही हुनु पर्यो अब 21 का चुनावका बाद देखेंगे भन्छ टेक्निकल कुरा चाहिँ के बोलाएको छ नि त भने यस्तो भएको छ यस्तो प्रब्लम छ के हैन अब यहाँको कतिजनाले आरटीआई गर्दाखेरि आरजीआई मा छ भन्छ आरजीआई ले अड्काको छ भन्छ हैन अब कतिवटा आरटीआई मा के भनेर आयो भने जुन चाहिँ कमिटी फर्म भएको थियो ट्राइबल स्ट्याटस दिने त्यसलाई नै म्यान्डेट दिएको छ भन्ने तर पनि त केही भएन र उनीहरूले इन्डियाको अरू पार्टलाई हेरेर हाम्रो कुरोहरूलाई गर्नु चाहन्छ त्यो पनि जस्ट आश्वासन खाली हो र सतर्क बस्ने आह्वान गर्दछु सबैलाई तपाईहरु पिपिएस स्टेट गभर्नमेन्ट फर्स्ट फर्मलाइज गरेर देन
21 डिसेम्बरको साँझ जुन प्रकारले दार्जिलिङ पहाडका राजनैतिक पार्टीहरूको संयुक्त टोलीले गृहमन्त्री श्री अमित शाहज्यूसँग दिल्लीको नर्थ ब्लकमा भेट गर्नुभयो है। त्यो भेटले पहाडवासी, तराईवासी अनि डुवर्सवासीको केही फाइदा हुन्छ जस्तो हामीलाई लाग्दैन। किनभने त्यस्तो भेट गोर्खा जनमुक्ति मोर्चाले धेरैपल्ट राजनाथ सिंहजीको टाइमदेखिको लिएर, अमित शाहज्यूदेखिको लिएर बिजेपीको नेतृत्वलाई धेरैपल्ट भेटेको हो। तर त्यो भेट केवल आश्वासनको भेट खालि हुन्थ्यो। योपालि पनि कङ्क्रिट केही गरेन। बिजेपीको नेतृत्वहरूलाई अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा हामीले कयौँपल्ट भेटेको हो। र अमित शाहज्यू होम मिनिस्टर भए पश्चात उहाँलाई 21 जुलाईमा हामीले भेटेको थियौँ। हामी पनि गएको थियौँ त्यो प्रतिनिधि टोलीमा। म स्वयं, विमल गुरुङजी, निमा तामाङ, हाम्रो अर्गनाइजिङ सेक्रेटरी सेन्ट्रल कमिटीको, र हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी सेन्ट्रल कमिटीको बिनु सुन्दास। र त्यसमा 11 जात गोष्ठी, ट्राइबल स्ट्याटस, आसामको विधानसभा चुनाव पछाडि हामी हेर्छौँ भनेर भनेको हो। तर अमित शाहजीले 2019 को लोकसभा चुनावभन्दा अगाडि, विमलजी तपाईँ जब दार्जिलिङ पहाड जानुहुन्छ त्यति बेला चाहिँ 11 जात गोष्ठी लिएर जानुहोस् भनेर भन्थ्यो। र यो प्रकारको जुन चाहिँ झुटको राजनीति छ बिजेपीको, त्यो दिनको हाम्रो यहाँको राजनैतिक पार्टीहरू जिएनएलएफ, सिपिआरएम, दावा पाखरिनजीको गोर्खाल्यान्ड राष्ट्रिय निर्माण मोर्चा, सुमेटी मञ्च, गोर्खा लिग सबै नै सतर्क बस्नुपर्छ। बिजेपी केवल विस्तारवादी पार्टी हो। हामीले बिजेपीको साथ त्यसै छोडेको होइन नि। जब चाहिँ 7 अक्टोबरमा एउटा मिटिङ बोलायो बङ्गाल गभर्मेन्ट, केन्द्र सरकारको होम मिनिस्ट्री र गोर्खा जनमुक्ति मोर्चा माझमा, त्यो 12 घण्टामा त्यो चिठी चेन्ज भयो। र त्यो चिठी चेन्ज गराउनुमा हामीले बुझ्दै लाँदा अमित शाहज्यूसँग मेरो टेलिफोनिक बातचित पनि भएको थियो। र त्यति बेला उहाँले के भन्नुभयो भने चिठी चेन्ज गरिदिया है। भरे यसो बुझ्दा त बङ्गालको बिजेपीले पनि चिठी चेन्ज गर्नु लागेको रहेछ। र यो प्रकारको बिजेपीको प्रवृत्ति छ। र हाम्रो जति पनि राजनैतिक पार्टीहरू छन् उहाँहरू सबै अहिले नै सचेत भएर बिजेपीलाई उदाङ्गो पार्नुतिर लाग्नुपर्छ। बिजेपीले केवल हामीलाई हावा मिठाई दिएर राख्छ। बिजेपीले केही गर्छ जस्तो लाग्दैन। र यही हो, बिजेपीसँग सतर्क बसौँ, त्यही नै म आह्वान गर्दछु। हामी बस्छौँ बङ्गाल सरकारसँग। तराई र डुवर्सको भूभाग गाभेर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने हाम्रो एउटा चाहना छ है। हामी पर्मानेन्ट पोलिटिकल सल्युसन तराई र डुवर्सको भूभाग गाभेर हामी चाहन्छौँ। र त्यो माथि हामी मिस ममता ब्यानर्जीसँग कुरा गर्छौँ। अहिलेसम्म जुन चाहिँ श्यामल सेन कमिटीले 5 वटा मौजा रिकमेन्ड गरेको थियो त्यसलाई हामीले स्वीकार गरेको छैन। जुन मुख्यमन्त्री भयो विदिन स्टेट मात्रै हो त पिपिएस त है, त्यसमा त अब हामी बात मार्छौँ नि, बात मारेर हेर्छौँ होइन। केन्द्रले चाहिँ के स्टेट, आउटसाइड स्टेट दिन्थ्यो, युनियन टेरिटोरी बनाउँथ्यो, गोर्खाल्यान्ड बनाउँथ्यो। उनीहरूको त ल्याएर गोर्खाल्यान्डमा टक्स बोलाएर चिठी त चेन्ज गरिदिँदैछ 12 घण्टामा। जिटिएमा ल्याएर कुरा ठोकाउँदैछ। जिटिएको फाइल लिएर जी किशन रेड्डी अस्ति पनि गएर हाम्रो यहाँको विपक्षी पार्टीहरूले भेट्यो होइन, हिल पार्टीहरूले भेट्यो, जी किशन रेड्डीलाई भेटेको हो। उसले त केही बुझेको थिएन। हामीलाई त अब छक्क पर्छौँ। कङ्ग्रेसले बुझेको थियो हाम्रो समस्या, तर बिजेपीलाई यति बिघ्न बुझायो कि तर पनि बुझाएको जस्तो गर्छ बिजेपीले। तपाईँको अब जिटिएमा त्यो स्ट्यान्ड चाहिँ के छ त? होइन, जिटिएमा हाम्रो अहिले स्ट्यान्ड केही पनि छैन।
है। हाम्रो स्ट्यान्ड एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनमा हो। हुन्छ, पहाड़ का जो विभिन्न राजनीतिक पार्टी है उन्होंने यूनियन मिनिस्टर ऑफ स्टेट फॉर होम जी किशन रेड्डी जी को मुलाकात किया, अमित शाह जी को मुलाकात किया, होम मिनिस्टर को। तो हम लोग ने बहुत बार अमित शाह जी को, बीजेपी का नेतृत्व को हम लोग ने बहुत बार मुलाकात किया, लेकिन बीजेपी केवल झूठ का राजनीति करता है, आश्वासन खाली देता है, लेकिन कॉन्क्रीट कुछ नहीं करता है। तो हम जो हिल पार्टीज है वो लोग को क्या मैं बोलना चाहता हूं कि हम लोग बीजेपी का जो झूठ का राजनीति है इससे हम लोग को सावधानी बरतना चाहिए, हम लोग सावधान होकर रहना चाहिए, क्योंकि बीजेपी अपना पार्टी को एक्सपेंशन खाली सोचता है। हम लोग का दुख दर्द, गोरखा का जो दुख दर्द है उसका लिए उसको कुछ परवाह नहीं है। 11 जात गोष्ठी को ट्राइबल स्टेटस देने का लिए और परमानेंट पॉलिटिकल सॉल्यूशन का लिए बीजेपी ने कुछ नहीं किया है, केवल वोट का राजनीति कर रहा है। अभी जो बुलाया हिल पार्टीज को, ये 21 को चुनाव को मद्देनजर रख के कर रहा है। 21 को चुनाव में वो लोग वोट बटोरना चाहता है। तो जनता सतर्क रहना चाहिए, जनता का हम लोग यही आह्वान करता है और हम लोग हिल पार्टीज को भी आह्वान करता है कि बीजेपी का जो झूठ का राजनीति है इससे सतर्क रहे।